नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। 11 दिनको कष्टकर पैदल यात्रापछि मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्। यसअघि पनि 60 दिनसम्म धरनामा बसेका उनीहरू न्यायको पर्खाइमा छन्। देश संघीयतामा गएपछि न्याय निरूपण घर आँगनमै सरकार न्यायिक समितिहरूबाटै हुनुपर्ने हो, तर निर्वाचित शक्तिशाली स्थानीय सरकारले उनीहरूको सरोकार बुझेको छैन र बुझ्दैन। न्यायले पनि फर्जी कागजका आधारमा फैसला गरेपछि उनीहरू थप पीडामा परेका छन्। तिरिसकेको ऋण पनि तिरेको छैन भन्ने, कम ऋण दिएको धेरै दिएको छु भन्दै कागज गराउने नवमुखियाहरूको षड्यन्त्रमा फँसेकाहरू न्यायको भिख मागिरहेका छन्। मिटर ब्याज र लघुवित्त पीडितहरूलाई न्याय दिनु सरकारको, न्यायालयको आधारभूत जिम्मेवारी हो। एकातिर राज्यलाई लोककल्याणकारी, सामाजिक न्यायमा प्रतिबद्ध, समाजवाद उन्मुख पनि भन्ने, तर अर्कोतिर गरिबलाई साहु महाजन कहाँ जान बाध्य पार्ने प्रणाली फेरिनुपर्ने हो। तर त्यस्तो हुन सकेन। तराईका विशेष गरी दलित समुदाय यसमा पीडित देखिन्छन्। उनीहरूको बाँकी रहेको थोरै मात्र जग्गा जमिनमा साहुहरूको आँखा गढेको देखिन्छ। तराईतिरको जग्गाको भाउ राम्रो भएको हुँदा लघुवित्तहरू तराईमा केन्द्रित छन्। जहाँ अशिक्षा छ, जहाँ गरिबी छ, त्यहाँ ठगहरू छन्। जुन कुरामा राज्यको लगानी हुनुपर्ने हो, आम नागरिक त्यसैमा लगानी गर्न बाध्य छन्। यो राज्य असफलताको सङ्केत हो भनेर भन्न मिल्ने अवस्था भइसकेको छ। धेरैजसो ऋणपान र सापटीको पैसा शिक्षा, स्वास्थ्य, उपचार र वैदेशिक रोजगारमा खर्च भएको छ। यदि संविधानमा भने जस्तै शिक्षा र स्वास्थ्य मौलिक हकको रूपमा कार्यान्वयन हुन्थ्यो भने नागरिकले यसरी चर्को ब्याजमा ऋण लिनु पर्थ्यो त? सरकारले कर उठाउने भनेको शिक्षा र स्वास्थ्यको पहुँच बढाउन नै हुनुपर्ने हो, तर अवस्था ठिक उल्टो छ। यदि शिक्षा र स्वास्थ्य निशुल्क, सुलभ र विश्वसनीय हुन्थ्यो भने ऋणपानको धेरै दुःख नै गर्नु पर्दैन थियो। हो, कुरीतिहरू छन्। मर्दा पर्दा, बिहे गर्दा, पूजापाठ गर्दा भोज भतेर गर्नुपर्ने दबाब छ। दाइजोको कुप्रथा उस्तै छ। चर्को ब्याजमा ऋण लिएर खसी काट्नुपर्ने, भोज गर्नुपर्ने मनोविज्ञान दबाब कसरी कम गर्ने, यतातिर किन सोचिँदैन? चेतना किन फैलाइँदैन? यत्रा दलहरू छन्, कहाँ छन्? के दलहरू साहुका दलाल मात्र हुन्? अनपढ गरिब किसान ऋण लिन्छन्, त्यसको कसरी सदुपयोग गर्ने किन राम्ररी सिकाइँदैन? ऋणका समस्या किन अवगत गराइँदैन? खेती किसानी र पशुपालनका लागि दिएको ऋण तिर्न उही महिनादेखि किस्ता मागिन्छ। के एक महिनामा, दुई महिनामा कृषि र पशुपालकले आयस्ता तिर्न सक्छन्? किन पाइला पाइलामा शोषित छन् किसान? आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ मिटर ब्याज पीडित श्याम कुमारी चौधरी, जो 12 दिनदेखि हिँडेर हिजो मात्रै काठमाडौँ आउनुभएको छ। काठमाडौँमा पनि उहाँ सुविस्तासँग बस्न पाउनु भएन। उहाँसँग हामी कुराकानी गर्छौँ यति बेला। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? मैले अघि स्टुडियोमा तपाईँसँग यहाँ पस्दै गर्दा तपाईँको खुट्टा मैले खाली देखेको थिएँ। म यहीँबाट सुरुवात गर्छु। यत्रो बाटो हिँडेर आउनुभयो, चप्पल नलाइकन तपाईँ आउनुभएको थियो, के भयो खास? हामी आउँदाखेरि यहाँ बाटैमा कलङ्कीमा पुलिस प्रशासनले रोकिरहेको थियो हामीलाई। त्यही झगडामा, झडप, पिचातानीमा हाम्रो चप्पल पनि त्यहीँ छुट्यो। हामी नाङ्गे खुट्टा यहाँसम्म आयौँ, खुला मञ्चसम्म। तर खुला मञ्चमा पनि हामीहरूलाई बस्न दिएन, पस्न दिएन। त्यो खुला मञ्च चाहिँ कसको हो, के को लागि? नेताहरूको लागि मात्रै हो, हामी पीडितहरूको लागि होइन कि? नेता भनिदिनु पर्यो सरकारले कि नेताहरूको लागि मात्रै हो आवाज उठाउने ठाउँ, हामी पीडितहरूको लागि होइन। के खानु भयो राति? हाम्रो खाना पनि आउन दिएन। ओढ्ने ओछ्याउन जति थियो बिस्तारा हो त्यो पनि ल्याउन दिएन। हामी त यो फर्म छ नि, त्यो हामी आफ्नो चाहिँ गाडीमा सबै अब लुगा फाटोहरू लोड गरेर अब जहाँ हामी खाना खान्छौँ बस्छौँ त्यहाँ चाहिँ आउँछ गाडी। त्यो गाडी पनि आउन दिएन, हामी खाना पनि दिएन। कसले दिएन? त्यो नगर प्रहरीहरूले आउनै दिएन, गाडी आउनै दिएन, आउनै दिएन, खाना पनि खाना आएन। हिजो भोकै बस्नुभयो त्यसपछि रातभरि? त्यो व्यापारी सङ्घले त्यो रोटी सोटी यतातिर अलिकति खानाहरू ल्याइदिएको थियो, त्यही खाएर सबैजना हामी सुत्थ्यौँ। तराईमा भन्दा त काठमाडौँमा चिसो छ नि, बस्न कति गाह्रो भयो?
गाह्रो भयो नि सानो सानो छ महिनाको नानी छ यहाँ बच्चा 3.5 वर्षको नानी छ 14 वर्षको छ बच्चाहरू बुढाबुढी छ 70 वर्ष 65 वर्षको बुढाबुढी कस्तो भयो होला हेर्नुहोस् हाम्रो ओढ्ने ओछ्याउन पनि ल्याउन दिएन के कसरी हामी रात काट्यौँ बल्ल बल्ल त्यो कहाँबाट त्यो कले ल्याइदिएको थियो 10-12 वटा ब्ल्याङ्केट त्यो ओढेर हामीहरू सुत्यौँ सबैजना मिलेर साना साना केटाकेटीहरू छन् किन ल्याउनु भएको उनीहरूलाई घरमै छाडेर आउँदा पनि हुन्थ्यो होला नि घर घर भए पो घरमा छोड्नु सहमहाजनको डरले त घरमा पनि बस्न सक्दैन हिँडेर मर्छौँ हामी काठमाडौँमा मर्छु बरु त्यही मर्छु भनेर त्यहाँ बस्न पनि मानेन त्यो 6 महिनाको नानीको आमा चाहिँ हाम्रो खाना ओसार्ने चाहिँ गाडी छ त्यहाँ बस भनेर आऊ तिमीहरू धेरै गाह्रो भयो सार्ने नानी भनेर त्यो पनि बस्न मानेन बुढाबुढीहरू पनि बस्न मानेन हिँडेरै जान्छु मर्छु बरु बाटैमा मर्छु सौ महाजनको टचर सहनुभन्दा बरु बाटैमा मर्छु र त्यहीँ गएर मर्छु तपाईँसँग मैले अघि सुरुमा कुरा थिएँ तपाईँको चाहिँ के थियो भन्दा तपाईँले भन्नुभयो मेरो विषय मेरो पीडा ठुलो चिज होइन मेरो आफ्नो थियो मैले आफूले कति सल्टाएँ कति मेरो आफ्ना जग्गाहरू पनि गएँ तर म मेरो भन्दा पनि मलाई अरूको पीडाले धेरै पोलेको छ भनेर यहाँले मलाई भन्नुभएको थियो अघि नै काठमाडौँ आउँदै गर्दा के सोच्नु भएको थियो आइपुगेपछि कस्तो अनुभव गर्नुभयो काठमाडौँ आउँदाखेरि हामी यति कष्ट गरेर आयौँ यति कष्ट गरेर आयौँ सबैको खुट्टामा कसैको खुट्टामा चाहिँ ऊ छैन सबैको खुट्टामा घाउ छ फोका फोका उठेर आइ यहाँ आएर हामी न्याय पाउँछौँ भनेर हामी आयौँ तर आउने बित्तिकै यहाँ दमन गऱ्यो हामीहरूलाई हामी एक रात बस्छौँ हामी आफ्नो आवाज चाहिँ त्यहाँ उठाउँछौँ हाम्रो पनि सरकारले सुन्छ कि यो आँखा अन्धो र कान बहिरो सरकार केही देख्छ कि सुन्छ कि भनेर हामी यहाँ आयौँ तर आउने बित्तिकै यहाँ हामी कलङ्की भई रोकिरहेको थियो हामीलाई कलङ्कीबाट हामी लड्दै लड्दै यहाँसम्म आयौँ यहाँ आएर पनि हामी त्यतिकै दुःख पायौँ बाहिर रोडमा सुत्नु पऱ्यो हामीलाई मलाई त्यहीमा चाहिन्छ कि यो सरकारले यो खुल्ला मञ्च कसको हो नेताहरूको लागि हो आवाज उठाउने ठाउँ कि हामी पीडितहरूको लागि होइन हामी नेपालको नागरिक होइन कि भनिदिनु पऱ्यो सरकारले तिमीहरू नेपालको नागरिकै होइन गइहाल यहाँबाट मरिहाल मर्न पनि हामीहरू सबै तयार छौँ हाम्रो दिदीबहिनीहरू तपाईँहरूलाई फेरि महानगरले पशुपति क्षेत्रमा रत्न पार्कमा व्यवस्था गरेको रहेछ त्यहाँ चाहिँ किन नबस्नुभएको हामी त खुल्ला मञ्चमा कि पहिला नै भनिदिनु पऱ्यो हामीलाई कि हामी त्यहाँ व्यवस्था गरिदिएका छौँ त्यहाँ जाउँ भनेर हामी त पहिला पनि थाहा थियो नि खुल्ला मञ्चमा गइरहेछ भनेर हामी खुल्ला मञ्चमा आएर हामी फर्केर जाने कि खोल्नु पऱ्यो गेट हामी त बस्न आएको होइन नि हामी त आफ्नो आवाज उठाउनको पनि लागि आएको नि हामी त यहाँ बस्नको लागि आएको छैन नि यहाँ त आउने बित्तिकै हामीलाई राज्यबाट पनि दमन भयो र यो बालेन शाहसँग पनि हामीले त सबभन्दा ठुलो त्यो बालेन शाहसँग पनि भयो हामीलाई दमन गरेको हामीलाई रातभरि यत्रो बच्चाहरूलाई नानीहरूलाई बाटोमा सुताएको न ओढ्ने न ओछ्याउ न रातभरि त्यो सडकमा सुतिरहँदा त्यहाँ नगर प्रहरीहरू थिए अरे प्रहरीहरू होलान् उनीहरूले के भने के गरे केही गरेन हेरेर बस्यो रमैता गरेर बस्यो कि यहाँहरू पीडितहरू यहाँ बाटोमा सुतिरहेछ त्यत्तिकै बसिरहेछ भनेर कसैको रहर छ र यहाँ 12-12 दिन 14-14 दिन लगाएर यहाँ यो काठमाडौँ आउनलाई केटाकेटी कति छन् वृद्ध वृद्ध कति हुनुहुन्छ कम्ती 16-17 जना हाम्रो चाहिँ 60 भन्दा माथिको छ केटाकेटी केटाकेटी एउटा 6 महिनाको छ एउटा 3.5 वर्षको छ एउटा चाहिँ 14 वर्षको छ स्वास्थ्यलाई केही समस्या स्वास्थ्यमा कसैलाई केही समस्या छ सबै बिरामी भइसकेको छ अहिले सबैको रुघा खोकी 10 ठाउँको पानी खाँदै हिँड्दै गर्दा सबै बिरामी भइसकेको छ अहिले थप चिसोमा बसिरहँदा यसरी यो आन्दोलन लम्बी रह्यो तपाईँहरूको सरकारले तपाईँहरूको माग सुनेन किनभने यसभन्दा अगाडि 2 महिना बसेर जानुभएकै हो होइन सुनेन भने हामी यहीँ बस्छौँ यहीँ मर्छौँ यहीँ तर हामी जाँदैनौँ काठमाडौँबाट जबसम्म हाम्रो न्याय चाहिँ सरकारले गर्दैन कानुन बनाउँदैन हामी यहीँ बस्छौँ
जाँदैन फर्केर यत्रो बाटो तपाईहरु बर्दिवास मात्रै होइन महोत्तरी सप्तरी सिरा रौतहट विभिन्न क्षेत्रबाट मधेश प्रदेशका विभिन्न ठाउँबाट तपाईहरु आउनु भएको छ नि हजुर 12 12 दिनसम्म हिँडेर आउँदा त्यो केटाकेटी बोकेर आउँदाखेर कस्तो कस्तो पीडा भोग्नु पर्यो यो सौ महाजनको यो टचर र पीडा सहनु भन्दा त बरु यहाँको बाटैको पीडा चाहिँ सजिलो छ कुनै पीडा भएन हामीहरूलाई त्यो सजिलो भयो सजिलो भयो यो सौ महाजनको हाम्रो पीडित दिदी बहिनीहरू महिला दिदी बहिनीहरूको यो खाएको थाल चाहिँ खान बस्ने थाल पनि खोसेर फालेको छ घरमा पनि अहिले खाली घर भोलि खाली घर भरै खाली घर त्यो सहनु भन्दा त यो बाटोको पीडा त के छ र केही छैन त्यसको अगाडि केही छैन अब यसो कुरा हेर्नु न त जस्तो पहिला पनि दुई महिना बसेर जानुभयो आखिरमा के हुनु अब के छ योजना के गर्नु हाम्रो चाहिँ यही हो फर्जी तम्सु खारिज गर यो मिटर ब्याजीलाई कारवाही गर झुठा मुद्दा खारिज गर यो लुटेको सम्पत्ति छ नि त्यो फिर्ता गर हाम्रो माग यही हो मिटर ब्याजीले कसरी पैसा दिन्छन् के शर्तमा दिन्छन् अनि कसरी फसाउँछन् खास अब एक लाख रुपियाँ दिन्छ एक लाख रुपियाँको तिन लाखको कागज गराउँछ कसैले पाँच लाखको कागज गराउँछ जग्गा पनि आफ्नो नाममा पार्छ अनि अब एक लाखको कसैले दस लाख दिएको छ कसैले पाँच लाख दिएको छ कसैले बाह्र लाख पनि दिइसकेको छ तर त्यो पैसाको हिसाब छैन कि त्यो जग्गा पनि लियो पैसा पनि लियो त्यो कागज छ नि कागज चाहिँ अदालतमा लगाइदियो त्यो कागजमा जस्तो तपाईँले एक लाख रुपियाँ लिनुभएको छ भनेदेखि त्यसमा यति प्रतिशत ब्याज भनेको हुन्छ कि त्यो एक लाखभन्दा बढी पैसा चाहिँ त्यहाँ लेखिएको हुन्छ बढी पैसा चाहिँ लेखिएको हुन्छ बढी पैसा लेखिएको भोलि अदालतमा पेस गर्नका लागि सजिलो होस् भनेर त्यहाँ ब्याज बढी देखाइएको हुँदैन देखाएको हुँदैन त्यो सुरुमै थाहा हुन्छ होला नि ऋण लिने बेला थाहा हुँदैन ऋण लिने बेला अब कसैको यहाँ बाउआमा मरिरहेछ कसैको घरमा काम छ छोरीको बिहा छ अब उनीहरूको त पैसाको खाँचो हुन्छ नि त अब त्यो महाजनको शर्तमा चाहिँ ए हामीले यस्तो गरिदिन्छ तिमीले पैसा दिएपछि त यो कागज त हो नि तिमीहरूले पैसा दिएपछि जग्गा पास गरेर तिम्रो त जग्गा कसले लिन्छ र फिर्ता गरिदिन्छौ नि हामी सोझा साझा दिदी बहिनीहरूलाई दाजुभाइहरूलाई फसाएर अहिले यस्तो बुजुग बनाएको छ घरको न बा घाटको बनाएको छ मिटर ब्याजीहरू कस्ता हुन्छन् तिनीहरूले के गर्छन् उनीहरूको धन्दा यही हुन्छ कि आवरणमा अरू काम पनि गर्छन् कि यहाँ त सबभन्दा यो राजनीतिको हो यो पदमा कुर्सीमा बस्नेहरूको यस्तो खेल छ भन्दै राजनीति गर्ने मान्छेहरू नै हुन्छ मिटर ब्याजीहरू अब यो सिराहामा पनि दुई चारजनाले समातेको छ यो मिटर सुदखोरहरूलाई के अरे सप्तरीमा महोत्तरीमा अब हाम्रो यो सिराहामा एकजनाले पनि समातेको छैन एकजनाले पनि कारवाही गरेको छैन किन अब त्यो नेताहरूको दबाबले पैसा छ उनीहरूले सबैलाई पुलिस प्रशासनलाई खरिदिहाल्छ अब यो गरिबसँग कहाँबाट पैसा आउँछ र सोझा जनताहरूलाई त अब त्यो जेलमा अहिले आउँदा आउँदै बाटोमा चाहिँ दुईजनाको त्यो जेलको पुर्जी आएको छ ए जेलको पुर्जी आइसक्यो पुर्जी आइसक्यो छ अदालतबाट प्रमाण पनि छ हामीसँग आएको अब यहाँ हामी आन्दोलनमा छौँ उता जेलको पुर्जी धमाधम काटिरहेछ मुद्दा चाहिँ गरिरहेछ उनीहरू भनेपछि राजनीति नै गर्छन् जनताका लागि काम गर्छु भनेर हिँडेका छन् जनप्रतिनिधि पनि होलान् कतिपय हो ती मेयरका नाममा या वडा अध्यक्षका नाममा या प्रदेश सांसदका रूपमा छन् है छन् अनि उनीहरू जनताकै लागि गर्छौँ भनेर हिँडिरहेका छन् हिँडिरहेको छ प्रहरीले किन कारवाही गर्न सक्दैन रहेछ त्यही राजनीति कारण नै हो राजनीति कारण नै हो प्रहरीमा उजुरी दिन गयो भने के भन्छन् उनीहरू कुनै वास्तै गर्दैन हामी अदालतमा पनि गयौँ ज्ञापन पत्र बुझायौँ सिडिओ कार्यालयमा पनि बुझायौँ जनकपुरमा गएर मुख्यमन्त्री कार्यालय पनि घेराउ गऱ्यौँ अहा कुनै सुनवाई भएन कुनै वास्तै गरेन हामीहरूले अनि बाध्य भएर हामीहरू अब के गरौँ कहाँ जाउँ अनि पैदल मार्छ हामी अब बाह्रौँ दिन आज तेह्रौँ दिन भइसक्यो हाम्रो
हिँडेर आएको यहाँ पनि आएपछि त्यस्तै हो आउने बित्तिकै त्यहाँ टेकुमै रोकियो हामीलाई त्यहाँबाट बल्ल बल्ल आएपछि यहाँ यो खुला मञ्चमा पनि त्यस्तै बिजोग बनायो अब जति दमन गरे पनि जे गरे पनि हामी मर्न हामीहरू सबै तयार छौँ तर हामी फर्केर जाँदैनौँ तपाईँहरूलाई अहिले यो आन्दोलन गर्दै गर्दा यहाँसम्म आउनका लागि चाहिँ कसले सहयोग गरिरहेछ हामीहरू हेर्नु अहिले हामीहरू आउँदाखेरि हामी बाटोमा त्यही मेयरहरूले अब सबै त उस्तै हुँदैन नि मेयरहरूले ठाउँ ठाउँमा हामीहरूलाई खाना बस्नको व्यवस्था पनि गरिदियो हामी पनि यो गाडीमा जति जान्छौँ हामी चन्दा उठाएर पनि हामी आयौँ सबैजना हामी पीडित छौँ खाना बस्नलाई त छैन भनेपछि पैसा कहाँबाट आउँछ त्यही चन्दाको लागि कसैले 2,000-4,000 कसैले दिएर बाटोमा रोक्दै गाडीहरूलाई रोक्दै हामी माग्दै आइरहेछौँ बाटोमा तपाईँ हिँड्दा एक लाइनमा आउनुभयो कसैलाई डिस्टर्ब नहोस् भनेर सोच्नुभयो हजुर होइन त्यसरी नै आउनुभयो नि तपाईँ काठमाडौँसम्म हजुर हजुर त्यस्तै गरेर अनि मेयरहरूले चाहिँ सबैले बाटोमा आउँदाखेरि चाहिँ राम्रै सौहार्दपूर्ण तरिकाले तपाईँलाई खाना बस्न सकिन्छ बस्न चाहिँ कहाँ बस्नुभयो सडकमै बस्नुभयो कि होइन होइन स्कुलमा बस्यौँ मन्दिरमा पनि बस्यौँ त्यस्तो गरेर हामी बस्दै आइरहेको छौँ दिनमा कति घन्टा हिँड्नुभयो दिनमा बिहान 8 बजेदेखि बेलुका 7-8 बजेसम्म हामी हिँड्यौँ 7-8 बजेसम्म दिनभर एकछिन पनि हामीहरू आराम गरेको छैन बसेको छैन हिँडेको छौँ हिँडेको छु खाने बेलामा आधी घन्टासम्म बस्यौँ फेरि त्यतिकै हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ हामीसँग हुनुहुन्छ मिटर ब्याज पीडित श्याम कुमारी चौधरी कार्यक्रम यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम 6 प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ मिटर ब्याज पीडितहरूको सन्दर्भमा 12 दिन लगाएर उनीहरू यति बेला काठमाडौँ आइपुगिसकेका छन् र काठमाडौँमा पनि जसरी उनीहरूको कष्टकर यात्रा भयो उनीहरूको काठमाडौँको आजको बसाइ पनि सुखद रहेन रातभरि उनीहरू चिसो भुइँमा चिसैसँग खाना पनि नखाइकन रातभरि उनीहरू बसेका छन् र यही सेरोफेरमा रहेर हामी उहाँहरूसँग कुराकानी उहाँहरूका पीडालाई हामी यहाँ साझा गर्ने प्रयास गरिरहेका छौँ हामीसँग हुनुहुन्छ मिटर ब्याज पीडित त उहाँ आफू हुँदै हुनुहुन्छ त्योभन्दा पनि उहाँ एउटा अभियन्ताको रूपमा पनि जोडिनु भएको छ श्याम कुमारी चौधरी उहाँसँग हामी कुराकानी गरिरहेका छौँ तपाईँले अघि जसरी मिटर ब्याज पीडितहरूको कुरा गर्नुभयो काठमाडौँ आइपुग्नुभयो काठमाडौँको मन त कतिपयले घुमौरो पाराले के भन्छन् भने काठमाडौँको मन चिसो छ भन्छन् मौसम मात्रै होइन कि यहाँको मन पनि चिसो छ त्यो चिसोपन त हिजो आउने बित्तिकै यहाँहरूले भोगिहाल्नुभयो होइन तर गाउँघरमा त ती मिटर ब्याजी भनेका त तपाईँकै छिमेकी होलान् तपाईँका आफन्त होलान् नजिकका मान्छेहरू नै हुन् सरसापट लिने मान्छे नै हुन् यत्रो पीडा दिने उनीहरूमा हिम्मत कसरी आउँछ उनीहरूलाई अलिकति यो दया माया भन्ने चिज पनि हुँदैन रहेछ किन हुँदैन रहेछ दया माया त छँदै छैन अब सापट्टि अब यस्तो खालको यो यहाँ छ तराईमा मधेसमा हामीहरूको 10,000 रुपियाँ दिन्छ 10,000 दिनको 500 रुपियाँ दिन्छ एक दिनको 500 रुपियाँ त्यहाँ खेपी भन्छ अब मान्छेको बाध्य हुन्छ गरिबहरूको अब के गर्नु बाध्य भएर पनि त्यो पैसा लिनै पर्छ एउटा त स्वास्थ्य उपचारका लागि लिइन्छ पैसा अर्को छोराछोरी पढाउनका लागि अर्को वैदेशिक रोजगारका लागि अनि अरू पनि अब गाउँघरमा छ धेरै किसिमको अब कसैको भोज भतेर हुन्छ कसैको के हुन्छ कसैको बाउआमा क्रिया गर्नु पर्यो कसैको बिरामी छ त्यस्तै त्यस्तैमा बाध्य भएर मिसाउ महाजन कहाँ के सरकारले केही हामीहरूको लागि गरिबहरूको किसानहरूको लागि केही सहुलियत दरमा पैसा दिने व्यवस्था मिलाइदिएको भए कानुन बनाइदिएको भए यस्तो त हुँदैन थियो नि अब गरिबको लागि 1-2 कठा जग्गा हुन्छ यो खेतमा यो बैङ्कहरूले पनि पैसा दिँदैन बाटो साइडमा रोड साइडमा चाहियो अरे बैङ्कहरूलाई कहाँबाट आउँछ किसानको लागि केही गर्नु पर्यो नि दिनु पर्यो नि त्यो सहुलियत रूप को ब्याज दरको उसमा हामीले सरकारले केही कानुन बनाइदिएको भए केही
गरिदिएको भयो यो बैंकले पनि अब बैंक त भन्नु न यो ठूला बडाको लागि मात्र बैंक हो यो सानो किसानहरुको लागि होइन बाटोको साइड सडक छेउमा सडक छ जानेबित्तिकै सडक छ तपाईहरुको जग्गामा सडक छैन भनेको दिन पाउँदैन त्यो पनि पाए भने पनि कति सोर्स फोर्स लगाएर महिना दिन दु महिना चार महिना कसैको छोराको अब भोलि फ्लाइट छ भने कहाँबाट ल्याउने पैसा जान्छ नि सौ महाजन कहाँ सौ महाजनकैमा जानुपर्छ ऊ विदेशमा बसेर कमाएर पनि उसको पैसा तिरेर सकिँदैन सकिँदैन जति कमाए पनि सकिँदैन जति कमाएर पनि सकिँदैन कमाउँदा कमाउँदा सबै जति छ घर घरेडी सबै बेचेर पनि यो सौ महाजनलाई दिँदा पनि सकिँदैन दैलामा सरकार छ गाउँगाउँमा सिंहदरबार भनिएको छ अनि यो काठमाडौँ नै आउनुपर्ने बाध्यता चाहिँ किन त्यहाँका जनप्रतिनिधिहरूले केही भन्दैन केही सुनवाई हुँदैन हामी यस्तो कुन ठाउँ छैन र हामी गएको छैनौँ प्रदेश सरकार पनि छन् संघीयता देशमा त्यसैको लागि ल्याएको भनेर भनिएको छ त हामी पनि गएको नि हामीहरू मुख्यमन्त्री कार्यालय पनि ज्ञापन पत्र हामी पनि दियौँ घेराउ पनि गरियो जनकपुर जानु जनकपुर पनि गएर त्यहाँको सरकारले सुनेको भए हामी किन आउँथ्यौँ यहाँ पीडितको लागि नि छैन सरकार केही पनि छैन अब यहाँ देखिहाल्नुभयो त्यो स्थानीय सरकार र प्रदेश सरकारले चाहिँ के भन्छ के भने उनीहरूले हामीसँग केही कानुनै छैन हामी केही गर्न सक्दैनौँ हामी हाम्रा ती मिटर ब्याजी चाहिँ हाम्रै कार्यकर्ता हुन् त्यस कारणले हामी उनीहरूलाई केही गर्न सक्दैनौँ भन्छन् कि के भन्छन् हामीहरू गर्छौँ राखिदिनु न छोड्दैन हामीले दिइसक्नु भयो नि ज्ञापन पत्र हामी यसो पढ्छ हेर्छ राख्छ टेबलमा हराउँछ केही भन्दैनन् केही भन्दैन प्रतिक्रिया केही दिँदैनन् दिएको भए हामीहरूलाई त यहाँ आउन ऊ नै थिएन नि अनि फेरि आफ्ना सांसदहरू पनि छन् तपाईँहरूको विशेष गरी प्रदेशमा जिताएर पठाउनु भएको छ सङ्घमा जितेर पठाउनु भएको उनीहरू चाहिँ यो प्रति अलिकति जवाबदेही हुन्छन् कि हुँदैनन् कुन मुख देखाएर अस्ति भोट माग्न आए त त्यसो भए भोट माग्ने बेला मात्रै हो हामी त यस्तो गरिदिन्छौँ नि उस्तो गरिदिन्छौँ अब त जितिसकेपछि यहाँ कुर्सीमा छ नि बसिरहेछ नि त कुर्सीको सत्ताको खेल छ नि त पदको लागि यहाँ मरिरहेछ जनताको लागि पो मर्छ कसले आवाज उठाउँछ कसैले अहिलेसम्म आवाज उठाइदिएको छ पीडितहरूको लागि न्यायको लागि हिजो सिके राउत लगायतका केही नेताहरू त तपाईँहरूले भेट्न पुग्नु भएको थियो नि बाटोमा होइन गएको थियो सिके राउत गएको थियो सिके राउतले पनि हामी आवाज उठाउँछौँ रे संसदमा आवाज उठाउँछ भनेर भने त शासन त्यति हो अब भनेर सिद्धि हो मुख चाहिँ देखायो अब के गर्छन् सबै नेताहरूले त्यही भनिरहेछ आज बिहानै तेजीलाल चौधरी पनि आउनु भएको थियो काङ्ग्रेसको नेता संसद उहाँले पनि हो हामी अब आवाज उठाउँछौँ तपाईँहरूको क्याबिनेटमा गएर हामी यस्तो गर्छौँ उस्तो गर्छौँ अब गर्छ कि हामीहरूको मात्रै आश्वासन दिएर जान्छ कि त्यो पनि हेर्छु नि अब हेर्ने बाँकी छ तपाईँहरूलाई अहिले ठ्याक्कै भइदियो भने अब के भइदियो भने चाहिँ सजिलो हुने हो भन्नुहोस् त ठ्याक्कै हामीहरू जुन यो हाम्रो मागै यही हो फर्जी तम्सु खारिज खारिज हुनु पर्यो हुनु पर्यो मिटरबाजीलाई कारवाही गर्नु पर्यो यो झुठा मुद्दामा छ नि यो हाम्रो यो कतिलाई थुनेको छ त्यो रिहा गर्नु पर्यो थुनिएका कति छन् अहिलेसम्म थुनिएको तपाईँहरू त्यस्तो छ रेकर्ड छ यति थुनिएको भन्ने छ छ सिराहामा पनि छ सप्तरीमा पनि छ अब यताहरू पनि छ थुनिएको छ झुठा मुद्दामा हजुर धेरै छ त्यो हो झुठा मुद्दा खारिज गर हाम्रोमा त्यो मिटरबाजीलाई कारवाही गर त्यो सम्पत्ति छ नि सुदखोरहरू लिएको सम्पत्ति फिर्ता गर त्यति हो हाम्रोमा त्यो चाहिँ पुरा गर्नुपर्छ पुरा गर्नुपर्छ त्यो पुरा नगरुन्जेल तपाईँहरू काठमाडौँ छोड्नुहुन्न छोड्दैन अस्ति यस्तो दुई महिना बसेर अब त्यस्तो यो यो लाली पप दिएर बच्चाहरूले फकाउँछ नि त्यस्तो फकिदिनु हामी अस्ति नै चाहिँ के भनेको थियो दुई महिना बस्दा चाहिँ तपाईँहरूलाई के भनेको थियो अब यो पाँच गते समय भादौ के अरे सिडिओ कार्यालयमा निवेदन देऊ यस्तो गर भीष्म भूषाल थियो के नाम हो त्यो गृह सचिवको हो उहाँ पनि जानुभएको थियो सिराहा यस्तो छ निवेदन तपाईँहरूको कानुन बनिसके बनिरहेछ अरे यस्तो गरिरहेछ हाम्रो पनि अब दुई ठाउँमा गएको थियो यहाँबाट यो गृह सचिवहरू को जानुभएको थियो त्यहाँ
अब फर्किहाल्नु तपाईहरुको कानून बनिरहेछ यहीबाट फर्का हामी के रे मतातीर्थबाट पनि हामीले यो फिर्ता गर्न लागिरहेको थियो तर हामी मानेनौ हामी यहाँसम्म आयो यहाँ आएर पनि हामीले बिजोग मतातीर्थमा चाहिँ को पुगेर तपाईहरुलाई फकार फर्काउन खोज्यो त्यो गृह सचिवहरु ए जानु भयो मन्त्रालयको हो जानु भयो जानु भयो हो जानु त्यहाँबाट फर्किनुस् भनेर पनि भन्नु भयो फर्किनु तपाईहरुको कानून बनिरहेछ टाइम लाग्छ तपाईहरु फर्किनुस् तर कानून बनिसक्दाखेरि त तपाईहरु त सबैजना पक्राउ परिसक्नु हुने रहेछ दुई जनाको जसरी पत्र आयो भनेर तपाईले अघि भन्नुभयो नि हजुर हैन अदालतले पत्र लेख्छ भने त तपाईहरु त यो कानून बन्न सक्दा हैन त सबैजना पक्राउ भएर जेलमा पुग्न पर्छ अब जेसुको हो जब हामी अब मर्न तयार छ भनेपछि त अब त जेलै हो नि यो जबसम्म कानून बन्दैन हामी मर्न पनि तयार छौ मर्छौ पनि जे गर्नु छ भने सरकारले हामीलाई गरोस् तर हामी यहाँबाट जानु छैन जादैन हामी जबसम्म हाम्रो कानून बन्दैन हामी जादैनौ अब तपाईहरुको कार्यक्रम कस्तो हुन्छ आजकै कुरा गरौँ न आज दिनभरि के गर्नुहुन्छ अब दिनभरि यहाँबाट हाम्रो साथीहरु हिँडिसक्यो बालवाटार हामी यहाँ बालवाटार आउँदै हुनुहुन्छ हजुर हिँडिसक्नु भयो उहाँहरु हजुर हिँडिसक्नु भएछ नाराजुस गर्दै हिँडिसक्नु भएछ अरु संघ संस्था व्यक्तिहरुको सहयोगको आवश्यकता अपेक्षा कतिको महसुस गर्नुभएको छ आवश्यकता संघ संस्थाहरूले सहयोग गरिदियोस् व्यक्तिहरूले सहयोग गरिदियोस् भन्ने त अपेक्षा सहयोगको धेरै आवश्यक छ हामीहरुको त हामी त सबै पीडितहरु छौ कहाँबाट पैसा यहाँसम्म आउँदा त यही सहयोगले हामी आइरहेका छौँ सहयोगले अब दाताहरूले अब कल के अरे विदेशबाट पनि पैसा पठाछ सबै उहाँहरूकै सहयोगमा हामी यहाँसम्म आएको छौँ त्यही हामी सहयोगको अपेक्षा गरिरहेछौँ हामी सहयोग पायो भने हामीहरूको यो पीडित दाजुभाइ दिदीबहिनीहरूलाई बिरामी भएकोलाई हामी उपचार गर्न सक्छौँ हामी केही खाना पनि खुवाउन सक्छौँ अहिले हामीहरूको यत्रो दिनको लामो बाटो आइरहेको छौँ कसैसँग पैसा छैन तपाईँलाई मैले अघि चिया र खाजा खाउँ केही भन्दा तपाईँले मेरा साथीहरूले नि खाएका छैनन् म पनि खाँदिनँ भन्नुभयो हजुर अब उहाँहरू भोकै छ हामी कसरी खानु खानु मन लागेन खानु मन लाग्दैन बरु आफै भोकै भोकै बसेर पनि उहाँहरूलाई हामी खानु अब यस्तो 60 वर्ष 65 वर्षको वृद्ध वृद्धाहरू सबै भोकै बसेर म कसरी खानु कति कति ऋण लिनेहरू हुनुहुन्छ थोरै भनेको कति धेरै भनेको कति लिने हुनुहुन्छ यहाँ सबभन्दा बढी चाहिँ 5 लाख रुपियाँ लिएको छ 5 लाख नै त्यसले कति तिर्नुपर्छ कसैको छ 40 लाख 50 लाख 60 लाख यस्तो गरी माइराजरी कहाँबाट तिर्छ हामी ऋण खाएको छौँ हामी त तिर्छौँ नि कसैको ऋण खाएको हामी ऋण तिर्दैनौँ भनेर भनेको छैन हामी तिर्छौँ तर जुन सरकारी रेट छ हाम्रो 10% ब्याज त्यो लिउँछ नि कसैको ऋण खाएर हामी अब दिँदैनौँ तिर्दैनौँ भनेर त भनेको छैन नि हामीले खाएको ऋण तिर्नुपर्छ हामी तिर्छौँ अन्त्यमा हामी कार्यक्रममा अन्त्यमा नै छौँ तपाईँ भावुक पनि हुनुभयो त्यो नानी बाबुहरूले के खाइरहेको होला नि त साना साना नानी बाबु त्यो वृद्ध वृद्धाहरू अहिले त्यो 6 महिनाको बच्चा बोकेर आएको छ त्योको आमाको अहिले केही खास छैन त्यही दाल भात तरकारी यही भात दिनभरि भोकै त्यसले बच्चाको दुध पनि छैन आमाको दुध पनि आइरहेको छैन आमाले खानेकुरा नखाएको भएर त्यत्रो सानो बच्चा छ बच्चालाई चाहिँ त्यो आमालाई चाहिँ बस गाडीमा हाम्रो खाना पुर्याउन गाडी छ त्यो गाडीमा बस भने दिदी हामी त माटैमा मर्छौँ हामी बस्दैनौँ गाडीमा हिँडेर जान्छौँ हस् अब तपाईँहरूले एउटा अहिले जुन कष्ट भोगिरहनु भएको छ यो कष्टहरू केही होइन अहिले भोगिरहेको साहुहरूले दिएको पीडा नै ठुलो हो भनेर तपाईँले जसरी भन्नुभयो त्यो व्यक्त गरिरहनु भएको छ त्यो मनदेखिको पीडा यहाँले व्यक्त गरिरहनु भएको छ जुन मुद्दा लिएर जुन अठोटका साथ काठमाडौँ आउनुभएको छ राज्यले सुनोस् नागरिक समाजले सुनुन् सम्पूर्ण निकाय जसले गरिब जनताका लागि भनेर आवाज उठाइरहेका छन् उनीहरू तपाईँहरूको मुद्दामा समाहित हुन् हामी पनि यही अपेक्षा गर्छौँ हामी पनि तपाईँहरूको साथमा छौँ कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद
दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो मिटर ब्याज पीडित श्याम कुमारी चौधरी, उहाँसँग कुराकानी गर्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, भोलिको कार्यक्रममा हामी अन्य विषयसहित कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।